नमस्कार, म डाक्टर रन्जु सिंह। म चाहिँ यस मुलपानी नगर अस्पतालमा स्त्री तथा प्रसुति रोग विशेषज्ञका रूपमा कार्यरत छु। आज म तपाईहरुसँग हाम्रो ओपीडीमा महिला दिदीबहिनीहरूले एकदमै कमन समस्याका रूपमा लिएर आउने जुन सेतो पानी बग्ने अथवा पानी बग्ने भनेर आउनुहुन्छ त्यसको बारेमा केही चर्चा गर्न गइरहेको छु। सेतो पानी के हो भन्दाखेरि चाहिँ यो चाहिँ पाठीघरको मुख र एकदमै न्यून मात्रामा चाहिँ योनिमार्गद्वारा सेक्रेसन हुने पानी हो, जसमा चाहिँ मरेका सेलहरू, केही ब्याक्टेरियाहरू र म्युकसहरू बनेर यो बग्दछ। र यसको मूलतः काम भनेको चाहिँ योनिमार्गलाई चाहिँ स्वच्छ सफा राख्नु हो, इन्फेक्सनलाई माथि पाठीघरसम्म चढ्न नदिनु हो। र अब यो चाहिँ एउटा फिजियोलोजिकल कन्डिसन हो, यो चाहिँ हाम्रो हर्मोनहरूका कारणले आउने पानी हो। तसर्थ यो चाहिँ अब कस्तो अवस्थामा चाहिँ नर्मल अथवा चाहिँ सामान्य मान्न सकिन्छ भन्दाखेरि कलरको कुरा गर्दाखेरि यो चाहिँ सफा क्लियर अथवा चाहिँ हल्का दुध जस्तो हुन सक्दछ। त्यस्तै गरी गन्धको कुरा गर्दाखेरि यो चाहिँ एकदमै न्यून गन्ध अथवा चाहिँ गन्धरहित हुने गर्दछ। त्यस्तै गरेर बनावट र मात्राको कुरा गर्दाखेरि यो चाहिँ हर्मोनको कारणले आउने भएको कारणले गर्दा मासिक चक्रमा भेरी गर्न सक्छ, भनेको फरक पर्न सक्छ। जस्तै कि अब भर्खरै महिनावारी भएको छ भने आफ्टर मेन्स्ट्रुएसन यो चाहिँ थोरै आउने र बाक्लो हुने हुन सक्दछ। त्यसैले यसलाई ड्राई डेज पनि भनिन्छ, अलिकति स्टिकी, अलिकति चिप्लो जस्तो र एकदम थोरै आउने हुन सक्दछ। त्यस्तै गरेर एउटा महिनावारीदेखि अर्को महिनावारीको बिचमा जुन अन्डा निस्किने समय हुन्छ, ओभुलेसन हुने टाइम हुन्छ, त्यसको बखत चाहिँ यो चाहिँ हर्मोनको कारणले थोरै पातलो भएर अनि धेरै डिस्चार्ज, अलिकति पातलो खालको डिस्चार्ज भएर जान सक्दछ। त्यस्तै गरेर फेरि अर्को महिनावारी सुरु हुन अगाडि चाहिँ केही कम हुँदै जाने, डिस्चार्ज केही कम हुँदै जाने र अलिकति बाक्लो हुँदै जाने हुन सक्दछ। र त्यस पछाडि चाहिँ फेरि अर्को महिनावारी सुरु हुने हुन्छ। र बनावटको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सुरुमा केही बाक्लो, बिचमा फेरि हर्मोनका कारणले गर्दाखेरि पातलो हुने र अन्तिममा फेरि बाक्लो हुँदै जाने हुन सक्दछ। यो चाहिँ कुनै जलनसँग अथवा चाहिँ कुनै इचिङ अथवा चाहिँ चिलाउनेसँग सम्बन्धित रहँदैन, यस्तै कुनै प्रकारको इरिटेसन चाहिँ गर्दैन। र त्यस कारणले गर्दा हरेक पानी बग्ने अवस्था चाहिँ औषधि नै खाइहाल्नुपर्ने अथवा चाहिँ त्यसलाई समस्या मान्नुपर्ने खालका हुँदैनन्। तर अब कस्ता खालका पानी बग्ने समस्याहरू चाहिँ यसलाई एब्नर्मल मान्न सकिन्छ भन्दाखेरि चाहिँ अब कलरकै कुरा गर्दाखेरि पानी चाहिँ पहेँलो खालको छ अथवा चाहिँ ग्रे भनेको खैरो खालको छ, हरियो खालको छ, अथवा चाहिँ महिनावारीको समय बाहेक अरू टाइममा पनि रगतसँग मिसिएर आएको छ। र गन्धको कुरा गर्दाखेरि यो चाहिँ एकदम फाउल स्मेलिङ अथवा चाहिँ एकदमै गन्धपूर्ण छ। र त्यस्तै बनावटको कुरा गर्दाखेरि यो चाहिँ अलिकति कटी चिज अपियरेन्स भनिन्छ, चिज जस्तो अथवा चाहिँ दहीको छोक्रा जस्तो बाक्लो भएर आएको छ, जुन चाहिँ एकदमै जलनसँग अथवा चाहिँ पोलेको जस्तो हुने र इचिङ भनेको चाहिँ चिलाउने, तल्लो भागमा चिलाउनेसँग सम्बन्धित छ, तल्लो पेट दुखाउनेसँग सम्बन्ध राख्दछ भने चाहिँ त्यस्ता किसिमका पानीहरूलाई चाहिँ हामीले एब्नर्मल अथवा असामान्य मान्न सकिन्छ। र त्यस्तै गरेर इभन सामान्य अवस्थामा पनि, गर्भावस्थामा पनि पानी चाहिँ बढेर जान्छ, पानीको मात्रा जुन छ त्यो पनि बढेर जान्छ भन्ने कुरा पनि हामीले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ, जुन चाहिँ फिजियोलोजिकल कन्डिसन हो, शरीरको एउटा नर्मल प्रक्रियामा पर्दछ गर्भावस्थामा पनि। र तसर्थ अब हामीले यो नर्मल अवस्थाका कुराहरूलाई, नर्मल अवस्थामा बग्ने पानीलाई चाहिँ इन्फेक्सनमा कन्भर्ट नहोस् भनेर आफ्नो तर्फबाट के गर्न सकिन्छ भन्दाखेरि चाहिँ पहिला त अब हाम्रो यो तल्लो भागलाई चाहिँ हामीले स्वच्छ सफा पानीले बेला बेलामा सफा गरिराख्ने, त्यो भागलाई चाहिँ सुक्खा राख्ने अनि लगाउने, हाम्रो भित्री वस्त्रहरूलाई चाहिँ राम्रोसँग धोएर घाममा सुकाउने र भित्री वस्त्रहरू चाहिँ डेली नै चेन्ज गर्ने जस्ता उपायहरू अपनाउनु पर्दछ। र त्यस्तै गरेर अब धेरै जसो चाहिँ हाम्रो ओपीडीमा महिला दिदीबहिनीहरूलाई हामीले जाँच गर्दाखेरि के पायौँ भन्दाखेरि पहिला दिशा सफा गर्ने बेलामा पहिला चाहिँ अगाडिको भाग चाहिँ सफा गर्नुपर्दछ र त्यस पछाडि मात्रै पछाडि दिशा सफा गर्नुपर्दछ। दिशा सफा गरिसके पछाडि फेरि अगाडिपट्टि छुनु हुँदैन। यो कुरालाई पनि धेरैजनालाई ज्ञान नभएको पाएको हुनाले यस कुरालाई पनि अलिकति विचार गर्नुपर्ने हुन्छ।
र साथसाथै यौन सम्बन्ध चाहिँ एकजना मात्रै पार्टनर हुनुपर्दछ, किनभने कतिपय यो पानी बग्ने समस्या चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजबाट पनि आएको हुन्छ। तसर्थ अब यो पानी बग्ने समस्याको समाधानका लागि चाहिँ आफ्नो पार्टनरबाट पनि उत्तिकै सरसफाइमा ध्यान दिनुपर्ने, उत्तिकै हाइजिन मेन्टेन हुनुपर्ने हुन्छ। र कन्ट्रासेप्टिभ अथवा गर्भ निरोधको साधनहरूमध्ये दुईवटा बेनिफिट भएको, ड्युअल बेनिफिट भएको चाहिँ कन्डम पनि एउटा हो, किनभने यसले चाहिँ गर्भ निरोध पनि गर्दछ र अर्को कुरा यो सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको ट्रान्समिसनबाट पनि बचाउने कारणले गर्दाखेरि यसको पनि सही सदुपयोग गर्न सकिन्छ। र यस्ता विधिहरू अपनाउँदै पनि हामीलाई जुन नर्मल अवस्थाका पानी बग्ने क्राइटेरियामध्ये अब त्यो लागिन, आफ्नो पानी बगाइ चाहिँ एब्नर्मल जस्तो लागिरहेको छ भने चाहिँ आफ्नो नजिकैको स्वास्थ्य कर्मीसँग एकचोटि परामर्श लिँदा राम्रो हुन्छ। धन्यवाद।